नमस्कार विद्यार्थी साथीहरू, म उपमन्यु राधे आचार्य। हामी हजुरहरूलाई सहयोग होस् भन्ने हिसाबले नियमित रूपमा एक एउटा च्याप्टरको बारेमा आउने खालका क्वेसनहरू जुन ओल्ड इज गोल्डमा छन् अथवा मोडल क्वेसनमा छन् अथवा बुक्समा छन् तपाईँहरूको, त्यो बुक्समा भएको क्वेसनहरूको मैले हजुरलाई सहयोग होस् भन्ने हेतुले सहयोग गरिरहेको छु। त्यो अन्तर्गत हामीले यसै सिलसिलामा अहिले इन्कम स्टेटमेन्ट पढिरहेछौँ र इन्कम स्टेटमेन्टमा हामीले सिंगल स्टेप इन्कम स्टेटमेन्ट पढिसकेका छौँ, मल्टी स्टेप पनि पढिसकेका छौँ। मल्टी स्टेपमा ब्यालेन्स सिटवाला क्लासिफाइड ब्यालेन्स सिटवाला पढिसकेका छौँ भने अब एउटा छ एनएफआरएसवाला। यो एनएफआरएसवाला चाहिँ बिबिएस फर्स्ट इयरको विद्यार्थी जो हुनुहुन्छ उहाँहरूलाई पनि काम लाग्छ र जो एमबिएस फोर्थ सेमेस्टर अकाउन्टिङ ग्रुपको हुनुहुन्छ उहाँहरूलाई पनि काम लाग्छ। तर एमबिएस थर्ड सेमेस्टरको साथीहरूलाई भने यो कोर्समा तपाईँलाई सिंगल स्टेप र मल्टी स्टेप छ एनएफआरएसवाला, हजुरहरूले नपढ्नु भयो हुन्छ। अब म हजुरलाई के अन्तर छ भन्ने कुरा बुझाउन चाहन्छु र मल्टी स्टेप र एनएफआरएसमा के अन्तर छ भन्दाखेरि म हजुरलाई क्यास फ्लोसँग रिलेट गरेर बुझाउन चाहन्छु। जस्तै हामीले के गरेको थियौँ भन्दा क्यास फ्लो सिम्पलवाला र एनएफआरएसको अन्तर के थियो भन्दाखेरि क्यास फ्लोमा हामीले जुन डाइरेक्ट मेथडको हुन्थ्यो जसलाई मैले सिम्पल क्यास फ्लो भनेको थिएँ, त्यसमा हामी के गर्थ्यौँ भन्दा तपाईँलाई त्यो जुन हामीले बनाएको हुन्थ्यो क्यास फ्लोको स्टेटमेन्ट, त्यो स्टेटमेन्टभित्रै राखेर हामीले त्यहाँ जस्तै सेल्स आउँदाखेरि सेल्समा के चढ्छ अथवा कलेक्सन फ्रम कस्टमरमा के चढ्छ भन्दाखेरि सेल्स चढ्छ, एकाउन्ट रिसिभेबल चढ्छ। यो चिज हामीले के गरेको थियौँ भन्दा त्यही जुन स्टेटमेन्ट छ क्यास फ्लो स्टेटमेन्ट त्यसैमा राखेको। तर एनएफआरएसमा हामीले के गरेका थियौँ भन्दा एनएफआरएसमा साइडमा नोट्स लेखेर नोट्स बनाएर त्यहाँ गरेका थियौँ। हो, यो इन्कम स्टेटमेन्टमा पनि त्यस्तै हो। इन्कम स्टेटमेन्टमा नि के हो भने हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट हामीले जानिसकेका छौँ। हजुरले हेर्नु भएको छैन अगाडिको भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले लिङ्कमा पनि गएर हेर्न सक्नुहुन्छ। यसमा पनि त्यही हो, केही अन्तर छैन। के हो भन्दाखेरि हामीले इन्कम स्टेटमेन्ट मल्टी स्टेप जानेपछि त्यसैमा केही शब्द चेन्ज होला, त्यो मैले हजुरलाई भनिहाल्छु। प्रब्लमसँगै जान्छु म सिधै। र के गर्ने भन्दाखेरि हो क्यास फ्लोमा जस्तै नोट्स बनाउने र 1.1 1.2 गर्दै नोट्समा ल्याएर राख्ने मात्र हो, अरू केही पनि अन्तर छैन, पहिलो कुरा। दोस्रो कुरा, ब्यालेन्स सिटमा के अन्तर हुनसक्छ भन्दा हामीले क्लासिफाइड ब्यालेन्स सिटमा चाहिँ क्लासिफाई गरेका थियौँ। कसरी भन्दाखेरि एसेट्सलाई 4 हेडिङ दिएका थियौँ र लाइबिलिटिजलाई के गरेका थियौँ भन्दा 3टा हेडिङ दिएका थियौँ। तर यस एनएफआरएसमा हामी के गर्छौँ भन्दा त्यत्रो दुःख गर्दैनौँ। हामी सिधै 2वटा हेडिङ दिन्छौँ। के दिन्छौँ भन्दाखेरि एउटा करेन्ट एसेट्स र नन करेन्ट एसेट बनाउँछौँ। त्यस्तै लाइबिलिटीलाई पनि करेन्ट लाइबिलिटिज र नन करेन्ट लाइबिलिटिज बनाउँछौँ। अलिकति मन लाग्दा इक्विटीलाई अलग लेख्दै पनि भयो। अथवा म हजुरलाई क्वेसनमा बुझाइहाल्छु, हामी अरू विलम्ब नगरिकन सिधै क्वेसनमा जाउँ, बुझ्ने प्रयास गरौँ, किन भिडियो लामो हुन्छ। तपाईँहरूको पनि एक्जाम आइरहेको समय त्यहाँ बचाउनु छ। त्यो भएर म प्रश्नबाट चाहिँ यसको तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। हामी प्रब्लममा लागौँ। यदि हजुरहरू बिबिएस फर्स्ट इयर पढ्दै हुनुहुन्छ भने मसँग चाहिँ अस्मिता पब्लिकेसनको बुक छ, मैले हजुरलाई भनिसकेको छु। यो मसँग अभाइलेबल भएको बुक्सबाट मैले गराउने हो। यो बिबिएस फर्स्ट इयरको लागि चाहिँ फर्स्ट इयरको जो हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ पेज नम्बर 481 मा जानु होला र क्वेसन नम्बर 9मा हेर्नु होला। त्यसै गरी एमबिएस फोर्थ सेमेस्टर पनि मसँग अस्मिताकै बुक छ। तपाईँ एमबिएस फोर्थ सेमेस्टरको हुनुहुन्छ भने फोर्थ सेम अकाउन्टिङ ग्रुपको हुनुहुन्छ भने तपाईँहरूले पेज नम्बर 108 क्वेसन नम्बर 14 हेर्नु होला। अब यसमा अलिकति अन्तर छ। के अन्तर छ भने तपाईँहरू यदि फोर्थ सेमको हुनुहुन्छ भने चाहिँ मैले चाहिँ फर्स्ट सेमको क्वेसन गर्दैछु, फर्स्ट सेमको बुकबाट गर्दैछु, किनभने अहिले फर्स्ट सेमको एक्जाम आएकोले। तर केही पनि छैन, सबै चिजहरू एउटै हो, अलिअलि अमाउन्ट तलमाथि छ। भनेको फोर्थ सेमको बुकमा जस्तै फर्स्ट सेमकोमा तपाईँलाई फर्स्ट सेमेस्टरको बुकमा चाहिँ मानौ पर्चेस 2 लाख 2 लाख छ भने फोर्थ सेमेस्टरको बुकमा 3 लाख छ। तर सबै चिज एउटै हो। तपाईँहरूले यहाँ जे छ त्यही आइटम फोर्थ सेमको हुनुहुन्छ भने फुट गरेर हाल्नु होला, अथवा क्वेसन एउटै अमाउन्टले के हुन्छ र सबै चिज हो। क्वेसन बोर्डमा पनि तपाईँहरूले साइडमा हेर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले एक बोर्डकै क्वेसन प्र्याक्टिस गरे पनि हो, अमाउन्ट मात्र तलमाथि। फेरि क्वेसन नम्बर चाहिँ टिपायो, मिल्न चाहिँ केही पनि मिल्दैन नभन्नु होला, अमाउन्ट मात्र तलमाथि हो, जाने आइटम सबै एउटै हो। मैले बिबिएस फर्स्ट इयरको बुकबाट गर्न गइरहेको छु। अब हामी उता इन्कम स्टेटमेन्ट भन्दै, यहाँ चाहिँ प्रफिट एन्ड लस स्टेटमेन्ट भनौँ। के भन्नु पऱ्यो भन्दा प्रफिट एन्ड लस स्टेटमेन्ट, प्रफिट एन्ड लस स्टेटमेन्ट। अब केही छैन, सबै चिज एउटै हो, उस्तै नै हो, अन्तर केही पनि छैन, सबै चिज उस्तै हो। हामीले एनएफआरएस जस्तो गर्ने भनेको थियो। एनएफआरएसमा के गर्छौँ भन्दा नोट्स लेख्छौँ। यहाँ नोट्स लेखौँ, अमाउन्ट
पर्टिकुलर्स। अब मैले हजुरहरूलाई के भनेको छु भन्दा मल्टी स्टेप इन्कम स्टेटमेन्टमा जे भनेको छु, जतिवटा स्टेप भनेको छु यसमा पनि त्यति नै स्टेप गर्ने हो। केवल हामीले के गर्ने भन्दा नोट्समा मात्र अन्तर हो। म यता नोट्स गर्छु हो, यहाँ नोट गरेको कुराहरू वर्किङ नोट भनेर बुझे पनि हुन्छ तपाईँले। नोट्स गरेका कुराहरू हामीले यहाँ कुन नोट छ भन्छौँ, यहाँ लेख्छौँ, अन्तर त्यति मात्र हो। अब हामीले सुरुमा के गर्थ्यौँ भन्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दाखेरि सुरुमा हामीले सेल्स लेख्थ्यौँ, यहाँ हो सेल्स लेख्थ्यौँ। अन्तर केही पनि होइन। सेल्समा के हुन्थ्यो भने हामीले यदि रिटर्न छ भने डिस्काउन्ट छ भने घटाउँथ्यो, यसमा पनि गर्ने त्यही नै हो। तर यसलाई हामी के भन्दियौँ भन्दा यहाँ चाहिँ एउटा भाषा तपाईँहरूले विचार गर्नु होला, रेभिन्यू फ्रम अपरेसन भन्छ, त्यही लेखिदिनु होला, रेभिन्यू फ्रम अपरेसन। सेल्स नै हो, केही पनि होइन। म यहाँ तपाईँलाई बुझाउँछु। त्यसलाई हामी 1.1 मा गरौँ, यही सार्ने हो टपिक, केही पनि होइन। रेभिन्यू फ्रम अपरेसन। यसमा के हो भन्दा सेल्स रिटर्नका कुराहरू केही छन् भने लेख्ने हो। हामी हेरौँ यहाँ के छ त भन्दा क्वेसनमा सेल्स दिएको छ। तपाईँहरूले मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूले यदि हामीसँग इन्कमहरू र लाइबिलिटिज हेर्नु पर्यो भने क्रेडिट साइडमा हेर्नु होला तपाईँहरूले। फेरि पनि भन्छु मैले के भन्दा इन्कम र लाइबिलिटिज हेर्नु पर्यो भने क्रेडिट साइडमा हेर्ने, एक्सपेन्सेस र एसेट्स हेर्नु पर्यो भने डेबिट साइडमा हेर्नु होला। तपाईँले यो कुरा विचार गर्नु होला। अब सेल्स भनेको कहाँ हुन्छ भन्दा सेल्स भनेको हामीले बेचे बाबत पैसा आउने ठाउँ हो भने चाहिँ हामीले क्रेडिट साइडमा हेर्छौँ। सेल्स कति छ भन्दा 4 लाख। सेल्स कति 4 लाख छ। सेल्स कति छ भन्दा 4 लाख छ। तपाईँले हेर्नु होला सेल्स 4 लाख छ। अब यो सेल्समा रिटर्न डिस्काउन्ट छ त छैन, यो क्वेसनमा रिटर्न्स अथवा डिस्काउन्ट छैन। त्यो हुँदा के गर्ने भन्दा यसैलाई हामीले यहाँ ल्याएर सारिदिन्छौँ। नोट्स नम्बर 1 केही पनि होइन, सेल्सै जाने हो। रिटर्न डिस्काउन्ट झन् देखाउने, छैन भने छोडिदिने। कति भन्दा 4 लाख। सजिलो छ, केही पनि छैन, झुकिनु पर्ने केही पनि छैन। सेल्समा हामीले केलाई घटाउँथ्यौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डलाई घटाउने भनेको थिएँ मैले। के लेस गर्थ्यौँ भन्दा कस्ट अफ गुड्स सोल्ड हो। यहाँ पनि यही लेस गर्ने हो। त्यहाँ कस्ट अफ गुड्स सोल्डमा जे जान्थ्यो यहाँ पनि जाने नै थियो। तर के भन्ने भन्दा यसमा एउटा कुरा अलिकति शब्द परिवर्तन गरिदिन्छु म। केही पनि हेर्नु, यो चलन चल्तीको जसरी हामी एनएफआरएस गर्छौँ त्यसको चलन चल्तीको मात्र कुरा हो। के भन्दा कस्ट अफ गुड्स सोल्डको ठाउँमा यहाँ कस्ट अफ सेल्स भनिन्छ। अन्तर केही पनि होइन, चिज त्यही नै हो। हामीले यहाँ वर्किङ नोट गर्छौँ, देखाउँछौँ, तर त्यही कस्ट अफ गुड्स सोल्डलाई हामीले कस्ट अफ सेल्स भने मात्र हो। र हामीले यो के गर्थ्यौँ लेस भन्ने देखाउँथ्यो, यो देखाइरहनु पर्दैन। हामीले बुझेकै छौँ लेस हुन्छ कस्ट अफ सेल्स भनेर। यहाँ हामी नेगेटिभमा भ्यालु लेखिहाल्छौँ ब्राकेटमा, त्यो हुँदा त्यसको केही अन्तर परेन। अब 1.2 नोट नम्बर मैले यो सारिनँ, यही सार्ने हो। तपाईँले कस्ट अफ सेल्सै भनेर सार्ने हो। तर अब योचोटि मैले सारेँ, अब फेरि मैले सार्दिनँ किनभने भिडियो लामो हुन्छ त्यो सारिरहँदा। तर तपाईँहरूले एक्जाममा सार्नु होला। अब कस्ट अफ गुड्स सोल्डमा हामी उता के जान्थ्यौँ, कस्ट अफ सेल्स भन्यो भने कस्ट अफ गुड्स सोल्डै हो। के जान्थ्यो भन्दा हामीले पहिला पर्चेज जान्थ्यौँ। पर्चेज लेखौँ यहाँ, पर्चेज कति छ त तपाईँहरूले पर्चेज हेर्नु होला। पर्चेज भनेको खर्च, हामीले किन्दा पैसा तिरेको पैसा, हाम्रो हामीबाट गएको खर्च भनेपछि खर्च कहाँ हुन्छ, एक्सपेन्सेस डेबिट साइडमा। तपाईँ डेबिट साइडमा हेर्नु होला। पर्चेज कति छ भन्दा 2 लाख छ। पर्चेज कति छ भन्दा 2 लाख छ। तपाईँले पर्चेज हेर्नु होला 2 लाख। पर्चेज 2 लाख छ। त्यस्तै गरी हेर्नु होला पर्चेजमा के जान्थ्यो भन्दाखेरि तपाईँलाई वेजेस छ भने यसमा वेजेस जान्थ्यो, आउटस्ट्यान्डिङ छ भने आउटस्ट्यान्डिङ जाने भनेको चाहिँ मैले हामीले एडिसनल इन्फर्मेसन नै हेरौँ। पर्चेज वेजेस छ त वेजेस छ। वेजेस कति छ भन्दा वेजेस 1 लाख छ। यसमा के गरौँ, एड गरौँ वेजेसलाई। कति छ 1 लाख। अब आउटस्ट्यान्डिङ छ भने हेरौँ एडिसनल इन्फर्मेसन। आउटस्ट्यान्डिङ छ भने आउटस्ट्यान्डिङलाई जोड्दियौँ। तपाईँले हेर्न सक्नुहुन्छ 5000 वेजेस आउटस्ट्यान्डिङ रहेछ। यो आउटस्ट्यान्डिङ वेजेसलाई पनि जोड्दियौँ। यो के विचार गर्नुपर्छ नि मैले तपाईँलाई अगाडि पनि भनेको छु, यदि एडिसनल इन्फर्मेसनमा कुनै पनि कुरा छ भने त्यो 2 ठाउँ जान्छ। यो यहाँ पनि त्यही नै हुन्छ, ब्यालेन्स सिटमा पनि जान्छ, इन्कम स्टेटमेन्टको अथवा इन्कम स्टेटमेन्ट अथवा रिटेन अर्निङ एकै ठाउँ भनेर बुझौँ। रिटेन अर्निङ अथवा इन्कम स्टेटमेन्ट मध्ये एक ठाउँ जान्छ। जस्तै तपाईँले जेनरल रिजर्भ, ट्रान्सफर टु जेनरल रिजर्भ, डिभिडेन्ड पेड छ भने तल त्यो कहाँ जान्छ भन्दा
स्टेटमेन्ट अफ रिटेन अर्निङमा पनि जान्छ र ब्यालेन्स सिटमा पनि जान्छ। तीभन्दा अरू आइटमहरू इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा जान्छ। मैले के भनेको छु दुई ठाउँ जान्छ भनेको छु, त्यो चाहिँ तपाईँले विचार गर्नु। नियम त्यही हो। 5000 छ, यो 5000 पछि ब्यालेन्स सिटमा पनि जान्छ। त्यस्तै अरू के छ त, अरू क्लोजिङ स्टक पनि जान्छ भनेको छु। क्लोजिङ स्टकलाई लेस गरिदिने हो यहाँ आएर। क्लोजिङ स्टक कति छ त भन्दा क्लोजिङ स्टक तपाईँले हेर्न सक्नुहुन्छ। क्लोजिङ स्टक भनेर तल दिएको छ एडिसनल इन्फर्मेसन 50,000 छ, त्यसलाई लेस गरिदिउँ। तपाईँहरू झुकिनुहुन्न भने यो नलेखे हुन्छ, तर अब तपाईँलाई सजिलो होस् भने, किनभने एड गरेर हामी पोजिटिभ भ्यालुमा लेख्छौँ, लेस गर्नु पर्ने नेगेटिभ भ्यालुमा लेख्छौँ, यहाँ त्यो पनि भएकै छ। तर तपाईँहरूले यदि झुकिनुहुन्छ भने यसरी लेख्नु होला, किनभने बिगार्नुभन्दा यसो गर्नु राम्रो। सकिन्छ भने यसरी नै लेखौँ। मैले चाहिँ यहाँ तपाईँहरूलाई सजिलो होस् भनेर एड लेसको यो भ्यालु लेखिदिएको छु मैले, प्लस माइनस। अब यहाँ जोड घटाउ गर्नु कति भयो, 2 लाख 1 लाख 5,000 मा 50,000 लेस गर्दाखेरि 2,55,000 भयो। 2,50,000 यही चिज ल्याएर गर्ने हो। कति हो वर्किङ नोट नम्बर 2,55,000। जहिले पनि के हुन्छ, कस्ट अफ गुड्स सोल्ड नेगेटिभ भ्यालुमा लेख्छौँ हामीले, त्यही भएर ब्राकेटमा लेखौँ। अब के हुन्छ त भन्दा उताको जस्तै यहाँ पनि घटाउने हो, मल्टी स्टेपको जस्तै केही छैन नयाँ। ग्रस प्रफिट कति भयो भन्दा 4 लाखमा 2,55,000 गर्दा घटाउँदाखेरि कति हुन्छ, हजुरले पनि गर्नु होला, 1,45,000 हुन्छ, त्यो गर्नु होला। अब मैले हजुरलाई भनेको थिएँ तपाईँहरूले अदर इन्कमलाई यहीँ ल्याएर जोडे पनि हुन्छ, अथवा एक्सपेन्सेस घटाएर तल ल्याएर जोडे पनि हुन्छ भनेको छु। एनएफआरएसमा चाहिँ अदर इन्कमलाई तपाईँहरूले माथि नै जोडिदिनु होला। तपाईँले मल्टी स्टेपमा पनि माथि नै जोड्दै पनि हुन्छ, बिग्रिँदैन। तर यसमा चाहिँ प्रायः माथि जोड्ने चलन छ, त्यही भएर तपाईँले माथि नै जोडिदिनु होला। मल्टी स्टेपमा पनि माथि जोडे हुन्छ। अब एड, यहाँ मैले के भनेको छु, एड लेस नगरौँ। अदर इन्कम एड हुन्छ भन्ने तपाईँलाई थाहा नै छ। अदर इन्कम यो एड हुन्छ भने तपाईँलाई थाहा छ, यहाँ एड लेस नलेख्नु होला। एनएफआरएसमा चाहिँ मल्टी स्टेपमा लेखे हुन्छ, एनएफआरएसमा नलेख्नु होला। अब अदर इन्कमको लागि हामी वर्किङ नम्बर 1.3 मा अदर इन्कम यही सार्ने हो। मैले सारिनँ, हजुर यहाँ लामो हुन्छ भनेर। अब के छ भन्दा अदर इन्कममा हामी हेरौँ, क्रेडिट साइडमा हेर्छौँ इन्कम भनेको छु भने यहाँ के रहेछ भन्दा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ भनेर दिएको रहेछ लास्टमा। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ मैले सर्ट फर्ममा लेखेँ, तपाईँले फुल फर्ममै लेख्नु होला। 15,000 दिएको छ इन्कम एन्ड डिभिडेन्ड रिसिभ भनेर 15,000 दिएको छ। अरू केही छ त? अरू केही पनि छैन। एकुमुलेट डिप्रिसिएसनको यो कुरा चाहिँ एकुमुलेट डिप्रिसिएसन ब्यालेन्स सिटमा जाने हो। एडिसनल पेड इन क्यापिटल यहाँ जाँदैन, प्रिफर स्टक कमन स्टक ब्यालेन्स सिटमा जान्छ। त्यो हुँदाखेरि यति नै हो। भनेपछि हामीले के गर्यौँ, नोट्स नम्बर यहाँ ल्याएर लेखौँ 1.3 15,000 पोजिटिभमा राख्छौँ, पोजिटिभ भ्यालुमा। अब अदर इन्कम पछि के गर्ने भन्दाखेरि हामीले लेस गर्छौँ अपरेटिङ एक्सपेन्सेसलाई। अपरेटिङ एक्सपेन्सेसलाई लेस गर्छौँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टमा। तर अब यसमा के गरौँ भने अपरेटिङ एक्सपेन्सेस भनेर यो नगरौँ, यसमा एबी गर्थ्यौँ। त्यो एबी गरिरहनु आवश्यक छैन, तर एबीमा जे राख्थ्यौँ त्यसको हेडिङ चाहिँ राखिदिउँ हामीले। जस्तै के हुन्थ्यो, यसमा के जान्थ्यो भन्दा मल्टी स्टेपमा जेनरल एन्ड अफिस एक्सपेन्सेस, जेनरल एन्ड अफिस एक्सपेन्सेस जान्थ्यो एउटा। अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जान्थ्यो। यिनै दुईवटा कुरा ए र बी दुईवटा हेडिङ दिएर हामीले मल्टी स्टेपमा लेखेको थियो। तर तपाईँहरूले हेडिङ दिनु परेन, त्यो अपरेटिङ एक्सपेन्सेस नलेख्नु होला। त्यहाँभित्र जाने यी दुईवटा आइटमलाई यसरी लेखिदिनु होला यो एनएफआरएसमा चाहिँ। अब हामी जाउँ यसको नोट्स नम्बर 1.4 मा। हामीले 1.4 मा जेनरल एन्ड अफिस एक्सपेन्सेस भन्ने बुझौँ होला। हेरौँ यहाँ के छ जेनरल एन्ड अफिस एक्सपेन्सेसमा। अब यो एक्सपेन्सेस हेर्न हामी डेबिट साइडमा जान्छौँ। के छ भन्दा स्यालेरिज रहेछ, स्यालेरी ल्याएर लेखौँ हामी। यसमा के जान्छ भनेर मैले अगाडिको भिडियोमा हजुरलाई सविस्तार वर्णन गरिसकेको छु। त्यो भएर तपाईँहरूले के जान्छ एक्चुअली दुविधा छ भने अगाडिको हाम्रो भिडियो डिस्क्रिप्सनमा लिङ्क पनि छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। स्यालेरी कति छ भन्दा 1 लाख। त्यस्तै गरी अर्को के जान्छ भन्दा हेरौँ, इन्सुरेन्स एक्सपेन्सेस दिएको रहेछ। इन्सुरेन्स एक्सपेन्सेसलाई पनि यहीँ राखिदिउँ। इन्सुरेन्स एक्सपेन्सेस कति दिएको छ भन्दा
8000 छ, 8000। त्यस्तै गरी अर्को के छ भन्दाखेरि एडिसनल इन्फर्मेसन हेर्नु, डिप्रिसिएसन दिएको रहेछ। डिप्रिसिएसन पनि यसमा जान्छ। डिप्रिसिएसन कति भनेको छ भन्दा 10% भनेको छ फिक्स एसेटको। फिक्स एसेट के हो त हामीले थाहा पाउनु पर्यो। फिक्स एसेट तपाईँले हेर्न सक्नुहुन्छ, फर्निचर भनेर डेबिट साइडमा 50,000 दिएको छ। त्यस्तै गरी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 1 लाख दिएको छ। भनेपछि कति भयो भन्दा डिप्रिसिएसन 10% भनेको छ। डिप्रिसिएसन 10% भनेको चाहिँ के को भन्दाखेरि 1 लाख प्लान्ट एन्ड इक्विपमेन्ट प्लस 50,000 फर्निचर, दुइटै हो। त्यो भएर हामीले एकै ठाउँ लेख्दियौँ यहाँ। भनेपछि 1,50,000 को 10% कति हुन्छ भन्दा 15,000। यो इन्सुरेन्स तपाईँहरूले एडिसनल इन्फर्मेसन प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड बाई 8,000 भनेको छ, त्यही ल्याएको। फेरि यहाँ त छैन, माथि कहाँबाट ल्यायो मास्टरले भन्नु होला। त्यो चाहिँ तल दिएको छ एक्सपायर्ड भनेपछि त हाम्रो एक्सपेन्सेसै हुन्छ। अब जोडौँ, यो कति हुन्छ त भन्दा 1 लाख प्लस 8,000 प्लस 15,000 गर्दा 1,23,000 आउँछ। 1,23,000। यसलाई हामी ल्याएर यहाँ जेनरल अफिस एक्सपेन्स हो 1,23,000। 1.5 मा सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुरा छ। 1.5 हेर्नु होला, सेलिङ एन्ड डिस्ट्रिब्युसनको के दिएको छ त हामीलाई। सेलिङ एन्ड डिस्ट्रिब्युसनको बारेमा केही भनेको छ त? सेलिङसँग रिलेटेड कुनै चिज दिएको छ त? हेर्न सक्नुहुन्छ तपाईँले एक्सपेन्सेस डेबिट साइडमा। भनेपछि छैन, भनेपछि हामीले के गर्दैछौँ, निल छ यो। यदि छैन भने तपाईँले वर्किङ नोटमा देखाइरहनु पर्दैन। मैले चाहिँ यहाँ तपाईँहरूलाई फेरि उताकोसँग अन्तर पो रहेछ यसमा एनएफआरएसमा भन्ने लाग्न सक्छ भनेर रिलेट गर्नको लागि लेखिदिएको हो। किनभने हाम्रो अपरेटिङ एक्सपेन्समा दुईवटा चिज जान्थ्यो। यसको रहेन रहेछ भनेपछि वर्किङ नोट गरिरहनु परेन, निल पनि लेखिरहनु परेन। जे छ त्यही गरिदिनु। अरू चढ्ने केही छ त? केही पनि छैन। अब यसमा अदर एक्सपेन्सेस छ त? अदर एक्सपेन्सेस पनि हामी राख्थ्यौँ। नोट नम्बर 1.6 लेख्थ्यौँ, तर यहीँ नोट्स गर्थ्यौँ के अदर एक्सपेन्सेस हुन्छ। त्यो एक्सपेन्सेसहरू केही पनि दिएको छैन, त्यही भएर यहाँ चाहिँ छैन। तपाईँले नलेख्नु होला, मैले निल लेख्दै बुझाउनको लागि लेखिदिएको। यदि भयो यहाँ वर्किङ नोट गर्नुहुन्थ्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि वर्किङ नोट गर्नुहुन्थ्यो, यहाँ लेख्नुहुन्थ्यो, अदर एक्सपेन्सेस लेख्नुहुन्थ्यो। त्यहाँपछि अर्को के जान्छ त भन्दा लास्टमा हामीले ट्याक्स पनि घटाउँथ्यौँ, हो किन? ट्याक्स छ त, ट्याक्स पनि छैन। त्यो भएर के गरौँ भन्दा नभएको आइटमलाई नलेखौँ। यो सिधै के आयो भन्दा नेट इन्कम आयो। यसलाई हामी नेट इन्कम भनेर बुझ्छौँ। नेट इन्कम भनेर बुझ्छौँ। कति भयो त? एडलेस गरौँ, 4 लाख माइनस 255 गर्दा 1,45,000 छ। यसमा 15,000लाई एड गरेर यो एक्सपेन्सेसलाई हामी नेगेटिभ भ्यालुमा लेख्छौँ। यहाँ मैले छुट्याइदिएको ब्राकेट लेख्न। अनि 1,23,000 घटाइदिउँ, क्यालकुलेटरमा हानौँ। मैले चाहिँ 37,000 निकालेँ। नेट इन्कम 37,000 भयो। हो, यसमा के अन्तर रहेछ त भन्दा केही पनि अन्तर छैन। तपाईँले बुझिसक्नुभयो होला। हामीले के गर्थ्यौँ भन्दा मल्टी स्टेपमा यी चिजहरूलाई यहीँ भित्र गर्थ्यौँ, स्टेटमेन्ट भित्रै गर्थ्यौँ। तर एनएफआरएसमा के गर्ने भन्दा स्टेटमेन्ट भित्र गरेनौँ, हामीले साइड वर्किङ नोट देखायौँ र के गर्यौँ यहाँनिर राख्यौँ। तपाईँहरूले पनि के गर्नु होला भने कपीको, जस्तै म एउटा तपाईँलाई देखाउँछु। मानौँ यो कपी हो, कपीको दुईवटा साइड छ। तपाईँले के गर्नु होला भन्दा यता स्टेटमेन्ट बनाउनु होला र यता वर्किङ नोट गर्नु होला, अथवा यता स्टेटमेन्ट गराउनु होला, यता वर्किङ नोट गर्न थाल्नु होला। यहाँ इन्कम स्टेटमेन्ट सकिन्छ, यता वर्किङ नोट सकिन्छ। अनि ब्यालेन्स सिटको फेरि ब्यालेन्स सिटको नि वर्किङ नोट गर्नुपर्छ नि। त्यो हुँदाखेरि ब्यालेन्स सिटको वर्किङ नोटलाई पनि त्यस्तै गर्नु। तपाईँलाई कता सहज हुन्छ, यता वर्किङ नोट गर्न सहज हुन्छ कि यता वर्किङ नोट गर्न सहज हुन्छ? तपाईँले क्वेसन कति लामो छ विचार गरिहाल्नुहुन्छ, त्यो चाहिँ अलिकति विचार गरेर गर्नु होला। अब हाम्रो नेट इन्कम आइसकेको छ। अब के गर्नु पर्थ्यो भन्दा हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँथ्यौँ। त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ अहिले यसमा नबनाऊ, किनभने यसमा एउटा रिजर्भ भन्ने ठाउँमा रिजर्भ भन्ने एउटा आइटम हुन्छ। अहिले म ब्यालेन्स सिटमा बुझाउँछु। त्यो नेट इन्कमसँग हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा के ट्रिटमेन्ट गर्नु पर्थ्यो त्यसकै वर्किङ नोटमा गर्नेछौँ। म अहिले बुझाइहाल्छु तपाईँहरूलाई, यो बुझि नै सक्नुभयो होला। नेट इन्कम मैले अहिले यसलाई यो तपाईँलाई ठाउँको अभाव हुन्छ भनेर सारिसक्नुभयो होला तपाईँले। म यसलाई मेट्छु अनि फेरि यो तपाईँले हेर्नु होला। मैले नेट इन्कमलाई चाहिँ माथि सारिरहन्छु अहिलेलाई, अनि अरू चिज म मेट्छु। यहाँ ब्यालेन्स सिट अब हजुरलाई बुझाउने प्रयास गर्नेछु। यो अहिले मैले यहाँ सारिराखेँ। नेट इन्कम 37,000 आएको थियो, यसको अहिले काम हुन्छ। अब हामी के गर्छौँ भन्दा ब्यालेन्स सिटलाई चाहिँ यहाँ अर्को एउटा भाषा भन्छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। मैले त्यही लेख्छु, तपाईँले पनि त्यही लेख्नु होला। स्टेटमेन्ट अफ
फाइनेन्सियल पोजिसन ब्यालेन्स सिट भनेकै यही हो। फेरि यो के लेख्यो नयाँ चिज अहिलेसम्म सुनेकै थिएन भन्ने लाग्न सक्छ, आत्तिनुपर्ने केही पनि छैन, त्यो ब्यालेन्स सिटै हो। अब हामीले उता क्लासिफाइड ब्यालेन्स सिटमा के गर्थ्यौँ, त्यसलाई क्लासिफाई गरेको थियौँ कति क्षेत्रमा भने 4 हेडिङ्स दिएर। अब यसमा के गर्छौँ हामी, 2टा मात्र हेडिङ दिन्छौँ, एउटा करेन्ट एसेट्स अर्को नन करेन्ट एसेट्स। हामी पहिला एसेट्सको ट्रिटमेन्टबाट जाउँ, हामी एसेट्सको ट्रिटमेन्टबाट जाउँ। एसेट्स नोट्स लेखौँ यहाँ, एमाउन्ट केही पनि छैन, उताकै जस्तो सेम, हामीले आत्तिनुपर्ने केही पनि छैन। अब नन करेन्ट एसेट्स के हुन्छ, हामीले नन करेन्ट एसेट्समा जाउँ। नन करेन्ट एसेट्स हामीले बुझेकै छौँ लगभग। करेन्ट एसेट्स र जुन चाहिँ लगभग हामीले यसरी बुझौँ, 1 वर्षभित्र चलायमान हुने जस्तै क्यासहरू भए, इन्भेन्ट्रीहरू भए, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स, यिनीहरू हामीले करेन्ट एसेट्स भनेर पढेका छौँ। 11-12 मा पढेकै छौँ हामीले। त्यस्तै गरी नन करेन्ट एसेट्समा ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट प्रपर्टी, इक्विपमेन्ट, यिनीहरू चिजहरूलाई हामीले जस्तै तपाईँलाई गुडविल भयो, यिनीहरूलाई हामीले कसरी बुझौँ भन्दा यिनीहरूलाई हामीले नन करेन्ट एसेट्स भनेर बुझौँ। अरू केही पनि नयाँ कुरा छैन। इन्टेन्जिबल एसेट भए, इन्भेस्टमेन्टहरू भए, यिनीहरूलाई हामीले नन करेन्ट एसेट्स भनेर बुझौँ। हामी हिसाब गर्दा गर्दै प्रब्लम सल्भ गर्ने क्रममा हामी भनेरै जानेछौँ। अब नोट्समा जाउँ। सुरुमा हामीले के गर्थ्यौँ भन्दा प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट के छ त, प्लान्ट, यसभित्र नन करेन्टमा के पर्छ, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट। मैले लेखेँ, यसलाई हामीले 2.1 भनेर नाम दियौँ। नोट्स नम्बर 2.1 के भन्दा प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, केही पनि छैन नयाँ, उताकै जस्तो। हामीले उता के गर्यौँ भन्दा उता 4 भागमा 4 हेडिङ्स दिएर क्लासिफाई गरेका थियौँ, यहाँ 2टा मात्र दियौँ। अब त्यो पर्ने चिजहरूलाई हेरौँ। प्लान्ट पिपिईमा के छ भन्दा मैले के भनेको छु भने डेबिट साइडमा एसेट्स हुन्छ भनेको छु। प्लान्ट कति छ त, प्लान्ट प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ। प्लान्ट एन्ड इक्विपमेन्ट कति छ भन्दा 1 लाख रहेछ। प्लान्ट एन्ड इक्विपमेन्ट कति, 1 लाख छ। हामीले ल्याएर राखिदियौँ, केही पनि छैन। त्यसपछि के छ भन्दा तपाईँलाई एकुमुलेटेड डिप्रिसिएसन दिएको छ, हेर्नु होला। एकुमुलेटेड डिप्रिसिएसन भनेर दिएको छ। प्लान्टको कति दिएको छ भन्दा 20,000 दिएको छ। यसलाई लेस गरिदिउँ हामी। एकुमुलेटेड डिप्रिसिएसन कति दिएको छ प्लान्टको, प्लान्टकै दिएको छ। प्लान्टको कति दिएको छ भन्दा 20,000 दिएको छ। हामीले लेस गरिदिन्छौँ। त्यस्तै गरी अघि हामीले मैले के भनेको थिएँ भने एडिसनल इन्भेस्टमेन्टको चिज 2 ठाउँ जान्छ भनेको छ। हामीले एडिसनल इन्भेस्टमेन्ट 10% फिक्सेसनमा डिप्रिसिएसन भनेको छ। भनेपछि 1 लाखको अघि त हामीले 2टालाई एकै ठाउँ जोडेर लेखिदिएको छौँ इन्कम स्टेटमेन्ट बनाउँदा। तर अब हामीले बुझि पनि हाल्छौँ कति प्लान्ट एन्ड इक्विपमेन्टको कति छ, 1 लाखको 10% डिप्रिसिएसन 10% कति हुन्छ, 1 लाखको 10,000 हुन्छ। यसलाई पनि यहीँ घटाइदिउँ हामीले 10,000। अरू के छ भन्दा फर्निचर पनि छ। हामीलाई फर्निचर पनि पिपिईमै राख्छौँ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। मल्टी स्टेपको क्लासिफाइड ब्यालेन्स सिट पढ्दाखेरि रिलेट गरेर पढ्नु होला। फर्निचर कति छ भन्दा फर्निचर 50,000 छ। यसको एकुमुलेटेड डिप्रिसिएसन दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले घटाउँछौँ एकुमुलेटलाई। एकुमुलेटेड डिप्रिसिएसन कति छ भन्दा 5,000 रहेछ। यसको 5,000 लाई लेस गरिदिउँ। त्यस्तै गरी यसको पनि त 10% फिक्स एसेटको भनेको छ एडिसनलमा। अघि हामीले जोडेर इन्कम स्टेटमेन्ट 10,000 प्लस 50,000 5,000 गरेर 15,000 देखाएको थियो। त्यस्तै यहाँ पनि डिप्रिसिएसन कति पर्सेन्ट भन्दा 10%। कसको भन्दा 50,000 को कति हुन्छ, 5,000 हुन्छ। मैले यहाँ सजिलो होस् भनेर अलग देखाएँ। टोटल पिपिई कति भन्दा 1 लाख पोजिटिभ प्लस 1,50,000 मा 20, 10, 5, 5 घटाउँदा कति हुन्छ भन्दा 1,10,000 हुन्छ। तपाईँहरूले पनि गर्नु होला। 1,10,000 हुन्छ। हो, यही भ्यालु ल्याएर राखिदिनु यहाँ 2.1 मा 1,10,000, केही पनि छैन। त्यस्तै हामीले नन करेन्ट एसेटमा अर्को के जान्छ भनेको छौँ भने इन्टेन्जिबल एसेट्स जान्छ भनेको छौँ। इन्टेन्जिबल एसेट्स भनेको के हो भन्दा गुडविल, फ्रेन्चाइज, यिनीहरूलाई इन्टेन्जिबल एसेट्स हो भनेर हामीले अगाडि क्लासिफाइड पढ्दाखेरि मैले भनिसकेको छु। हजुरले अगाडिको भिडियो हेर्नु होला। अब यहाँ के जान्छ भन्दा इन्टेन्जिबल एसेट्स। यसलाई हामी 2.2 दिउँ। 2.2 मैले हेडिङ लेखिनँ, यही हेडिङ सार्नु होला तपाईँले। सार्दा चाहिँ के छ त यहाँ भन्दाखेरि
इन्टेन्जिबल एसेटमा तपाईँले डेबिट साइडमा हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ साइडमा पनि गुडविल भनेको छ। गुडविल कति दिएको छ भन्दा 50,000। त्यस्तै फ्रेन्चाइज भनेको छ। फ्रेन्चाइज कति भनेको छ भन्दा 50,000, फ्रेन्चाइज 15,000 भनेको छ। अरू केही भनेको छ त तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरू केही पनि छैन, त्यो भएर हामीले लेखिदिउँ यसलाई 65,000 एड गरिदिउँ। हो, यही 65,000 ल्याएर यहाँ सार्ने हो, केही पनि नयाँ कुरो छैन हो। अब त्यस्तै अर्को के जान्छ भनेको छु मैले भने इन्भेस्टमेन्ट पनि जान्छ भनेको छु। इन्भेस्टमेन्ट छ त क्वेसनमा हेर्नु होला, इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट भनेको रहेछ। यहाँ इन्भेस्टमेन्ट लेखिदिनु, इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट भनेको छ। हामीले 10% इन्भेस्टमेन्ट लेख्यौँ। इन्भेस्टमेन्ट कति छ त भन्दा 47,000 छ। तपाईँहरूले एउटा मात्र छ इन्भेस्टमेन्टको, त्यो भएर वर्किङ नोटमा 2.3 इन्भेस्टमेन्ट यति लेखे पनि हुन्छ यहाँ। यदि छैन भने जति छ सिधै ल्याएर यहाँ लेख्दै पनि हुन्छ। मैले किन डबल गर्नु, तपाईँहरूलाई एक्जाममा टाइम एक त कम भएको हुन्छ, मैले त्यही भएर सिधै माथि ल्याएर राख्दै। अरू केही छ त नन करेन्ट एसेट, अरू केही पनि देखिँदैन। त्यही भएर हामीले के गरौँ भन्दा अब करेन्ट एसेट्समा जाउँ। यसलाई यही टोटल गर्दै पनि हुन्छ, अथवा होइन म ए र बी गर्छु अनि एकैचोटि टोटल गर्छु भने पनि हुन्छ। करेन्ट एसेट, करेन्ट एसेट्समा के हुन्छ त भन्दा क्यास हुन्छ, डेप्टर्स भयो। तपाईँलाई जुन चिजहरू 1 वर्षभित्रको अथवा करेन्ट खालका एसेट्सहरू छन् तिनीहरूलाई हामीले यो करेन्ट एसेट्सको हेडिङमा राख्छौँ। अब यहाँ हेरौँ यहाँ के छ त भन्दा हामीले हेर्न सक्छौँ करेन्ट एसेट्समा के छन् भन्दाखेरि क्यास एड ब्याङ्क दिएको छ एउटा, क्यास एड ब्याङ्क दिएको छ। हामीले क्यास एड ब्याङ्कलाई राखौँ। क्यास एड ब्याङ्क कति भनेको छ भन्दा क्यास एड ब्याङ्क तपाईँलाई 20,000 दिएको छ, 20,000। अब यसलाई दुई तरिकाले राखे हुन्छ। तपाईँहरूले होइन म चाहिँ यो किन यसो गर्छु, यहाँ करेन्ट एसेट्सलाई चाहिँ यहाँ 2.3 दिन्छु र वर्किङ नोट गरेर करेन्ट एसेट सार्छु भने पनि हुन्छ, अथवा होइन म करेन्ट एसेट्सको अलग टपिक हो के चल्छ यहीँ लेख्छु भने पनि हुन्छ। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै लेख्नु होला। अरू भन्दा रिसिभेबल्स छ। रिसिभेबल के छ भन्दा यहाँ हेरौँ, रिसिभेबल हेरौँ। हामीले अकाउन्ट रिसिभेबल भनेको छ 1,10,000। अकाउन्ट रिसिभेबल क्यास एड ब्याङ्कको कति छ भन्दा 20,000 छ। त्यस्तै गरी अकाउन्ट रिसिभेबल कति छ 1,10,000 छ। त्यस्तै गरी अर्को के हुनसक्छ भन्दाखेरि तपाईँहरूलाई प्रिपेड इन्सुरेन्स भनेर दिएको रहेछ 10,000। प्रिपेड आयो भने त्यसलाई हामी के बुझ्छौँ भन्दा एसेट बुझ्छौँ। मैले अगाडि पनि भनेको छु तपाईँहरूलाई, अगाडिको भिडियोमा आउटस्ट्यान्डिङ भयो भने हामीले लाइबिलिटिज बुझौँ। अहिले यति बुझ्दा पर्याप्त हुन्छ। प्रिपेड इन्सुरेन्स, अब यसको अघि हामीले इन्सुरेन्स एक्सपायर्ड भनेर एक्सपेन्सेसमा लेखाएको थियो तल के अरे एडिसनल इन्फर्मेसनको। यहाँ विचार गरौँ के भनेको छ भन्दा प्रिपेड इन्सुरेन्स यति बाद एक्सपायर्ड भनेको छ। प्रिपेड इन्सुरेन्स टोटल कति रहेछ भन्दा टोटल 10,000 रहेछ। 8,000 चाहिँ अघि हामीले एक्सपायर भयो भनेर एक्सपेन्समा ल्याएको छौँ भने कति रहन्छ 2,000। 2,000लाई लेखौँ यहाँ। त्यस्तै गरी अर्को के हुन्छ भन्दा इन्भेन्ट्री पनि जान्छ। इन्भेन्ट्री रहेछ यहाँ। इन्भेन्ट्री कति छ, इन्भेन्ट्री हेरौँ। इन्भेन्ट्री क्लोजिङ स्टक भनेर इन्भेन्ट्री र क्लोजिङ स्टक एउटै हो, हामीले अगाडि नै बुझेकै छौँ। तर एडिसनल इन्फर्मेसन दिएको छ 50,000 भनेर, हामीले यहाँ 50,000 लेखौँ। अरू केही छ त करेन्ट एसेट्सहरू? अरू केही पनि छैन। त्यसो भए हामी यसलाई टोटल एसेट्स भनेर यसलाई एड गरिदिउँ। टोटल एसेट्स कति भयो त भन्दा 1,10,000, 65,000, 47,000, 20,000, 1,10,000, 2,000, 50,000। क्यालकुलेटरमा आनौ कति निक्लिन्छ त भन्दा मैले चाहिँ 4,04,000 निकालेँ। 4,04,000 निकालेँ। अब त्यस्तै गरी हामी इक्विटी एन्ड लाइबिलिटिज लेख्ने गरेका छौँ। हामीले इक्विटी एन्ड लाइबिलिटिज। अब हामी इक्विटीमा के पर्छ, इक्विटी हेरौँ। अब इक्विटीमा के पर्छ भन्दाखेरि सेयर क्यापिटलहरू, रिजर्भहरू, डिबेन्चरहरू, यिनीहरूलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि
इक्विटीमा राख्छौँ। नन कन्ट्रोलिङ इन्ट्रेस्टहरू आयो भने हामीले यसलाई केमा राख्छौँ भन्दा इक्विटीमा राख्छौँ। त्यस्तै गरी लोन्स एन्ड बोरोइङ्सहरू, इम्प्लोइ बेनिफिट, डिफर्ड गभर्मेन्ट रेभिन्यूहरू आयो भने, अरू फाइनेन्सियल लाइबिलिटिजहरू आयो भने, प्रोभिजन्सहरू आयो भने, डिफर्ड ट्याक्सहरू आयो भने हामीले नन करेन्ट लाइबिलिटिजमा राख्छौँ। अब करेन्ट लाइबिलिटिजमा त हामीले लोनलाई राख्छौँ, बोरोइङलाई राख्छौँ, ट्रेड अदर पेएबल्सहरूलाई राख्छौँ, इन्कम ट्याक्सलाई राख्छौँ, इम्प्लोइ बेनिफिट भयो, प्रोभिजन भयो, यिनीहरू चिज नन करेन्ट लाइबिलिटिजहरू हुन्। धेरै आइटमहरू छैन। तपाईँहरूले हजुरहरूको बुकमा फर्मेट पनि छ, त्यो बुकको फर्मेट पनि हेर्नुभयो हुन्छ। मैले यहाँ फर्मेट लेखाउँदा अब टाइम लाग्ला भनेर फर्मेट तपाईँलाई लेखाइदिनँ, त्यो किनभने अगाडि क्लासिफाइड ब्यालेन्स सिटको मैले डिटेलमा चर्चा गरिसकेको थिएँ। त्योसँग रिलेट गर्न प्रयास गरेर चाहिँ दुई चारवटा केही एक्स्ट्रा पोइन्टहरू यहाँ जान सक्छन् करेन्ट र नन करेन्टमा अथवा इक्विटीमा। तपाईँहरूले नयाँ केही पोइन्ट आउन सक्छन्, त्यो चिजहरू तपाईँहरूले बुकको फर्मेट हेर्नुभयो भने पनि हुन्छ। अब इक्विटीमा हेरौँ, हामीले इक्विटीमा के जान्छ भनेर चाहिँ मैले भने अब हामीले 2.1, 2.2, 2.3 वर्किङ नोटमा इक्विटीमा के जान्छ त भन्दा इक्विटीमा सेयर क्यापिटल जान्छ भने चाहिँ मैले सेयर क्यापिटलको बारेमा केही भनेर चाहिँ तपाईँहरूले लाइबिलिटिजलाई क्रेडिट साइडमा हेर्नु भनेर चाहिँ मैले कमन स्टक भनेर रहेछ, प्रिफर स्टक भनेर रहेछ। यी चिजहरूलाई हामीले सेयर क्यापिटल लेखौँ र त्यही ल्याएर जोडिदिउँ अथवा कमन स्टक जे लेखे पनि हुन्छ। सेयर क्यापिटल पनि लेख्नु होला। यसलाई हामी 2.2 भइसकेको छ, 2.3 नाम दिउँ यसको नाम 2.3 दिउँ। 2.3 अब के पर्छ त यसमा भन्दा कमन स्टक भनेर रहेछ। कमन स्टक कति छ? कमन स्टक कति छ त भन्दा तपाईँहरूले माथि सबभन्दा माथि सिरियलमा हेर्न सक्नुहुन्छ 2 लाख दिएको रहेछ। त्यसै त्योभन्दा मुनि 8% प्रिफर स्टक भनेको छ। प्रिफर स्टक कति छ भन्दा यो 1 लाख दिएको रहेछ। अरू केही छ त? केही पनि छैन। त्यो हुँदाखेरि हामीले यसलाई जोडिदिउँ। 3 लाख भयो। यो जोडेको चिजलाई ल्याएर यहाँ लेख्ने केही पनि छैन। उतै हाम्रो क्लासिफाइड ब्यालेन्स सिट जस्तै हो। क्लासिफाइड ब्यालेन्स सिटमा के गर्थ्यौँ हामीले? एसेट्सलाई 4 हेडिङमा छुट्याएको थियो, यसमा 2टामा छुट्यायौँ, नन करेन्ट र करेन्टमा। लाइबिलिटिजलाई 3टा भागमा छुट्याएको थियो, यसमा 2टामा छुट्यायौँ, नन करेन्ट लाइबिलिटिज र करेन्ट लाइबिलिटिजमा। त्यस्तै गरी यिनै जुन वर्किङ नोटमा यो एनएफआरएसमा हामीले देखाएको छौँ, यो चिजलाई हामीले के गर्थ्यौँ भन्दा यही स्टेटमेन्टभित्रै हामीले ल्याएर राख्थ्यौँ। अन्तर त्यति मात्र हो। तपाईँहरू अलिकति झुकिनु होला कि वर्किङ नोटमा सार्दैन, अलिकति अब यता पनि लेख्नु पऱ्यो, यता पनि लेख्नु पऱ्यो, दुई लाख अलिकति टाइम बढी जाला भन्ने कुरा हो। तर अरू केही पनि छैन। हामीले रिलेट गरेर पढ्यौँ भने सजिलो हुन्छ। प्रायःले एनएफआरएस गाह्रै मानेको पाइन्छ। हामीले नि पढ्दाखेरि अलिकति गाह्रै नै लाग्थ्यो। त्यो भएर तपाईँलाई मैले रिलेट गरेर सजिलो होस् भनेर धेरै लामो फर्मेट लेखाउँदा अरू के गर्दाखेरि तपाईँहरूलाई बाख्री नयाँ चिज आयो भन्ने लाग्छ भनेर मैले प्रब्लमबाटै बुझाउने प्रयास गरेको छु र अगाडिको क्लासिफाइड ब्यालेन्स सिटलाई रिलेट गरेर बुझाउने प्रयास गरिरहेको छु। त्यही भएर अर्को रिजर्भमा जान्छ भनेको थियो अघि मैले हजुरलाई विचार गरेर। रिजर्भ जुन हामीले उता 2.4 दिउँ यसलाई 2.4 मैले अब के भनेको थिएँ तपाईँहरूलाई भने स्टेटमेन्ट अफ रिटेन अर्निङ हामीले जुन बनाउँथ्यौँ त्यो चिज बनाउनु पर्दैन। त्यो चिजहरू कहाँ भन्दा हामीले रिजर्भमै मिलाउँला। त्यो जुन ट्रान्सफर टु जेनरल रिजर्भ डिभिडेन्डहरू जुन आउँथ्यो त्यसलाई कहाँ जान्थ्यो भन्दा हामीले सिम्पल मल्टी स्टेप गर्दाखेरि तपाईँहरूलाई त्यो चिज चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङमा लाग्थ्यो। त्यो चिजहरूलाई हामीले यही एनएफआरएसमा चाहिँ यही रिजर्भ भन्ने टपिकको वर्किङ नोटमा देखाउने, म कसरी देखाउने सिकाउँछु, तपाईँले नझुकिनु होला। अब म त्यहीँबाट सुरु गरेर रिजर्भमा के जान्छ भन्दा हामीले उता के जान्थ्यो भन्दाखेरि तपाईँलाई ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ जान्थ्यो, हो कि होइन? त्यो छ भने यही राख्ने हो, रिजर्भमै राख्ने हो। रिजर्भमै तपाईँले यो सारिसक्नुभयो होला। मैले यो वर्किङ नोट सारिसक्नु भएकै छ होला। म यहाँ तल भयो माथि लेख्छु। यसरी नै लेख्ने हो, कन्टिन्यू हो भन्ने बुझ्नु होला। नोट्सलाई मैले माथि लेखेँ। 2.3 भइसकेको छ। 2.4 यसमा के जान्छ यसरी बुझ्नु होला। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। अब यसमा दिएको छ त हामीले ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ कहीँ पनि यो क्वेसनमा ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ दिएको छैन। त्यही भएर निल लेखौँ। यदि छैन भने एक्जाममा लेखिरहनु पर्दैन। तर तपाईँहरू बा नलेख्दा झुकिन्छ, कहिलेकाहीँ हुँदाखेरि पोइन्ट छुट्छ जस्तो लाग्छ भने
तपाईँले लेख्न पनि सक्नुहुन्छ, तर यो क्वेसनमा छैन, त्यो भएर नलेखौँ। त्यस्तै गरी यसमा के जान्छ अरू भन्दा हामीले के गर्थ्यौँ त्यो भन्दा नेट इन्कमलाई जोड्थ्यौँ। यहाँ पनि नेट इन्कमलाई जोड्ने नै हो, तर हामीले स्टेटमेन्ट अफ रिटर्न अर्निङमा के गर्थ्यौँ, ट्रान्सफर टु जेनरल रिजर्भ अनि डिभिडेन्ड पेडलाई घटाउँथ्यो। हो त्यो चिज चाहिँ हामी यस नेट इन्कम भित्रै गरौँ। नेट इन्कम छ मैले यहाँ सारेको छु 37,000 छ। अब हेर्नु होला, यहाँ एडिसनल इन्कममा भनेको छ ट्रान्सफर द प्रफिट अफ ₹10,000 इज टु जेनरल रिजर्भ एन्ड सिङ्किङ फन्ड भनेको छ। यसले के भन्यो भने ट्रान्सफर जेनरल रिजर्भ चाहिँ कति छ, 10,000 छ अरे, अनि सिङ्किङ फन्ड भनेको तपाईँहरूले यसलाई पनि हामी घटाउँछौँ। यसरी बुझौँ, स्टेटमेन्ट रिटर्न घटाउनुपर्छ भने चाहिँ कति छ, 10 ट्रान्सफर टु जेनरल रिजर्भ भन्दा 10,000 चाहिँ यसलाई पनि घटाइदिउँ। त्यस्तै गरी सिङ्किङ फन्ड पनि 10,000 छ अरे, इज भनेको छ त्यहाँ हेर्नु होला। त्यो हुँदा यो दुईवटा घट्छ, किनभने हामीले नेट इन्कम ट्रान्सफर टु जेनरल रिजर्भ डिभिडेन्ड पेड लगाएका चिज घट्थ्यौँ। यसमा पनि सिङ्किङ फन्ड दिएको छ, यो सिङ्किङ फन्ड पनि तपाईँलाई घट्छ। हामीले यो घटाउँ, कति हुन्छ भन्दा 37,000 20,000 17,000 रहन्छ। यहाँ 17,000 यो रह्यो। त्यस्तै गरी के छ भन्दा अब हामी यसमा सेयर प्रिमियम, सिङ्किङ फन्ड, जेनरल रिजर्भ छ भने त्यसलाई एड गर्छौँ यो रिजर्भमा चाहिँ। किनभने मैले के भनेको छु भन्दाखेरि एडिसनल इन्फर्मेसनमा आएका चिजहरू के हुन्छन् भन्दा दुई ठाउँ चढ्छ भने चाहिँ अब ब्यालेन्स सिटको लागि हामीले रिजर्भ बनाइरहेको छौँ नि त। त्यो भएर के गर्ने भन्दा एनएफआरएसमा हामीले स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदा के गर्थ्यौँ, हेर्नु स्टेटमेन्ट अफ रिटर्न अर्निङ ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ लेख्थ्यौँ, त्यसमा नेट इन्कम जोड्थ्यौँ। हामीले जोड्यौँ, यसमा कति जोड्यौँ, नेट इन्कम 37,000 जोड्यौँ। अनि के गर्थ्यो, ट्रान्सफर टु जेनरल रिजर्भ घट्थ्यो, डिभिडेन्ड पेड गर्थ्यो। अब यहाँ डिभिडेन्ड पेड दिएको छैन, एनएफआरएसमा सिङ्किङ फन्ड यस्ता यस्ता चिजहरू हुन्छन्, तपाईँले फर्मेट पनि हेर्न सक्नुहुन्छ। हो हामीले यहाँ के गर्यो भन्दा त्यहाँ गरेकै चिज मात्र गरे हो। के गरे हो भन्दा त्यही भएर मैले ब्राकेट दिएको छु तपाईँहरूलाई, यो सजिलो होस् भनेर। 37,000 नेट इन्कम छ, त्यसमा के घटायौँ हामीले, उता पनि घटाउँछ नि त स्टेटमेन्ट अफ रिटर्न अर्निङमा। त्यो हजुरले अगाडिको भिडियो गरेर हेर्न पनि सक्नुहुन्छ। 10,000 घटाएको छ, ट्रान्सफर टु जेनरल रिजर्भ हामीले घटायौँ, सिङ्किङ फन्ड पनि घटायौँ। कति रह्यो भन्दा यसलाई क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङ भनेर बुझ्नु होला तपाईँहरूले। हो त्यो कति हो भन्दाखेरि 17,000 हो, किनभने त्यो क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङै निक्लिन नि त त्यो हुँदाखेरि। त्यही भएर मैले यहाँ राखेँ। अब यसमा हामीले रिजर्भमा के जान्छ भन्दा ट्रान्सफर टु जेनरल रिजर्भ यहाँ जान्छ, फेरि एड हुन्छ, एड हुन्छ। त्यही भएर 10,000 हामी एड गरौँ। त्यस्तै सिङ्किङ फन्ड पनि एड हुन्छ। अब अरू कुनै रिजर्भहरू, सेयर प्रिमियमहरू छ भने हामीले यहाँ ल्याएर जोडिदिने हो। यसमा केही छ त तपाईँहरूलाई भनेको छ त, सेयर प्रिमियम अथवा कुनै अरू रिजर्भहरू भनेको छ भने तपाईँले जोड्न सक्नुहुन्छ। एडिसनल पेड इन क्यापिटल, अब सेयर प्रिमियम भनेर रहेछ यो एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियम, यो पनि यहाँ एड हुन्छ। कति 22,000 भनेर चाहिँ यसलाई हामीले ल्याएर जोडिदिउँ, कति हुन्छ त, अरू केही जान्छ त, अरू केही पनि जाने आइटमहरू छैन यसमा। रिजर्भहरू, सिङ्किङ फन्डहरू, जेनरल रिजर्भहरू हामीले छ भने रिजर्भमा चाहिँ ल्याएर जोड्छौँ यसलाई। यसको फर्मेटहरू तपाईँहरूले बुक छ भने अगाडि हेर्न पनि सक्नुहुन्छ। म यहाँ फर्मेट कस्तो हुन्छ यसको त्यो म यहाँ बोर्डमा पनि राखिदिएको छु, तपाईँहरूले यसको फर्मेटलाई हेर्न सक्नुहुन्छ। मैले आफूले फर्मेट बनाएर तपाईँहरूलाई राखिदिएको छु। यहाँ फर्मेट हेर्नु होला तपाईँहरूले, किनभने सजिलो मैले फर्मेट लेखाइनँ, किनभने लामो हुन्छ भने भिडियो त्यतिकै पनि हामीले प्रब्लम गर्दा आधी घन्टाभन्दा बढीको हुन्छ। फेरि यो सबै फर्मेटहरू राख्दा अझै लामो होला भनेर मैले लेखिनँ। केही पनि छैन, फर्मेटमा भएको आइटम चढाउने मात्र भएकोले मैले फर्मेट साइडमा तपाईँहरूले हेर्नु होला, रिजर्भमा के जान्छ भनेर साइडमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र अरू केही पनि छैन त्यो फर्मेट अनुसारको। त्यही भएर यति नै चिज हुन्, यिनीहरूलाई एड गरौँ। कति हुन्छ भन्दा मैले चाहिँ 59,000 निकालेँ हो। यो 2.4 मा 59,000 ल्याएर जोडिदिने, अरू केही पनि छैन, यति नै। अरू केही छ त इक्विटीमा, अरू केही पनि छैन। नन करेन्ट लाइबिलिटीहरू केही छ त, नन करेन्ट लाइबिलिटी मैले तपाईँलाई भनेको छु, लोन, बोरोइङ, इम्प्लोइ बेनिफिट्स, तपाईँलाई डिफर्ड गभर्मेन्ट रेभेन्यू, फाइनेन्सियल पोजिसन, केही छ त, फाइनेन्सियल लाइबिलिटिज केही छ त, केही पनि छैन। त्यो भएर हामीले नन करेन्ट लाइबिलिटी छैन, त्यो भएर नलेखे पनि हुन्छ। तपाईँले यदि छैन भने नलेखे हुन्छ। अब अर्को के छ त, हामी करेन्ट लाइबिलिटिजमा जाउँ। करेन्ट लाइबिलिटिजहरू छन्, नन करेन्ट लाइबिलिटिजमा के जान्छ भन्ने कुरा तपाईँले साइडमा फर्मुला पनि हेर्न सक्नुहुन्छ। मैले
फर्मेट नल्याइदिएको ती चिजहरू केही पनि छैन नि यहाँ। त्यस्तै गरी करेन्ट लाइब्रेरिज के छन् त? करेन्ट लाइब्रेरी चाहिँ के छन् त भन्दा करेन्ट लाइब्रेरी हेरौँ मैले के भनेको थिएँ, ट्रेडहरू जान्छन्, अदर पेएबल जान्छन्, वेजेसहरू आउटस्ट्यान्डिङ छ भने ती करेन्ट लाइब्रेरिज हुन्छ। तपाईँले बुझ्नुभएकै छ। केही रिसिभेबलहरू भयो भने सरी केही पेएबलहरू भयो भने तिनीहरूलाई हामीले करेन्ट लाइब्रेरिज भनेर बुझ्छौँ। करेन्ट लाइब्रेरीमा के जान्छन् भन्ने कुरा पनि तपाईँले फर्मेट मैले साइडमा राखिदिन्छु। फर्मेटहरू अब यो क्वेसन हेरौँ। क्वेसनमा के छ त भन्दाखेरि हामीले वेजेस आउटस्ट्यान्डिङ भनेर रहेछौँ। तपाईँले पहिला एडिसनल इन्फर्मेसन हेर्नु होला। फेरि एडिसनल इन्फर्मेसन मैले के भनेको छु भने सुरुमा एडिसनल इन्फर्मेसन हेर्नु होला, किनभने कहिले कहिले एडिसनल इन्फर्मेसनको आइटम हामीले छुटाउन सक्छौँ। त्यही भएर यहाँ वेजेस आउटस्ट्यान्डिङ भनेर रहेछ। मैले वेजेस आउटस्ट्यान्डिङलाई आउटस्ट्यान्डिङ वेजेस सुरुमै लेखेँ। आउटस्ट्यान्डिङ वेजेस कति छ त भन्दा 5000 रहेछ। 5000 लेख्दै मैले। त्यस्तै गरी अकाउन्ट पेएबल देखिरहेको छु मैले 40000। अकाउन्ट पेएबल पनि लेखौँ। कति छ भन्दा 40000 छ। अरू केही छ त करेन्ट लाइब्रेरिज? अरू केही पनि छैन करेन्ट लाइब्रेरिज, किनभने तपाईँले बोर्डमा फर्मेट हुन्छ, फर्मेट अनुसारको केही पनि यहाँ गएको छैन। त्यो भएर हामीले केही पनि छैन। डिप्रेसन उता गयो, तलको एडिसन इन्फर्मेसन आइटमहरूलाई हेर्नु होला। क्लोजिङ स्टक गइसक्यो। त्यो भएर अरू केही पनि छैन। अब हामीले एडलेस गरौँ। टोटल इक्विटी एन्ड लाइबिलिटिज कति हुन्छ त भन्दा 3,59,000 5,000 प्लस 40,000 गर्दाखेरि मैले चाहिँ 4,04,000 आयो। 4,04,000 आएको छ। अब हेरौँ एसेट्ससँग मिल्यो कि मिलेन त, किनभने हामीले ब्यालेन्स सिटबाट थाहा पाइहाल्छौँ हामीले बिगार्यौँ कि मिलायौँ भनेर। अब हेरौँ एसेट्स लाइबिलिटिज बराबरी छ कि छैन त भन्दा बराबरी छ। 4,04,000 4,04,000। त्यही भएर हाम्रो यो हिसाब मिलेको छ। म फेरि पनि एकचोटि भन्न चाहन्छु, केही पनि छैन। मैले फर्मेट लेखाइनँ यहाँ हजुरलाई। मैले जहाँ जहाँ जुन टपिकको जस्तै मानौँ नन करेन्ट एसेटमा के पर्छन् भनेर भनिरहँदा तपाईँले साइडमा फर्मेट देख्न सक्नुहुन्छ। मैले त्यो अगाडि पनि भनेको छु, किनभने फर्मेट लामो हुन्छ लेख्ने। करेन्ट एसेटमा के पर्न सक्छ तपाईँले फर्मेट तपाईँले म यहाँ भनिरहँदा त्यो एक्जाम क्वेसन गरिरहँदा साइडमा फर्मेटै आउँछ। त्यस्तै गरी इक्विटीमा के पर्लान् भन्ने कुरा पनि तपाईँले साइडमा फर्मेट देख्न सक्नुहुन्छ। र नन करेन्ट लाइबिलिटिज र करेन्ट लाइबिलिटिज के पर्छन् भन्ने कुरा तपाईँले साइडमा फर्मेटमा देख्न सक्नुहुन्छ। हामीले गर्ने केही पनि होइन, त्यही टपिक यता लेखेर त्यसको वर्किङ नोट गरेर त्यसलाई यता सार्ने मात्र हो। अब तपाईँले सायद बुझि नै सक्नुभयो होला, किनभने क्लासिफाइड ब्यालेन्स सिटमा तपाईँले रिलेट गरेर पढ्नु भयो भने तपाईँलाई सजिलो हुन्छ बुझ्नको लागि। यो पनि अलग यसको आइटम घोक्ने, उताको आइटम पनि फेरि याद गर्ने, अनि त्यो गर्नुभयो भने तपाईँलाई के हुन्छ नि गन्जाङ्गो लाग्छ। त्यतिकै एनएफआइएस अलिकति अप्ठ्यारो मान्नुहुन्छ। र मलाई के विश्वास छ भने तपाईँहरूले सायद बुझिसक्नुभयो होला, बुझ्नुभयो होला। त्यही भएर फेरि बुझ्नु भएको छैन एकचोटि सुरुदेखि भिडियो हेर्नु होला। हाम्रो अगाडिको पनि भिडियोहरू छन्, तपाईँले हेर्नु होला। हाम्रो च्यानल हामीलाई हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू जस्तै पढ्ने विद्यार्थी कोही हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। हवस् त, धन्यवाद।